पाउन लेख्न पाउँ पढ्न पाउन् भनेर सुन्न पाउन् भनेर लेख्नु भएको थियो। And we can preach it and believers can believe what the word of God says. हामीले परमेश्वरले के भन्नुभएको उहाँको वचनमा के लेखेको थियो भनी प्रचार गर्दाखेरि प्रचार गर्दा हामीले सुन्न सक्छौँ र बुझ्न सक्छौँ। When you were singing, तपाईहरू वचन गाउँदै थियो अहिले हामी चाहिँ मण्डलीको बारेमा यो लिखित वचनले के बताउँदछ भने that is the foundation and the pillar of the truth. He's sitting next to me. हो There was an Indian lady. ओ इन्डियन लेडी एउटा चाहिँ भारतीय नारी पनि मेरो साथमा छेउमा बसेको थियो। And she approached me. She started to speak with me. उसले मलाई चाहिँ बात गर्न सुरु भएको छ, मलाई के प्रश्नहरू सोध्न थाल्नु भएको थियो। And very soon we started to speak about spiritual things. अनि त्यसपछि समय गर्दै पनि परमेश्वरको सत्य कुरा आत्मिक कुरामा हामी छलफल गर्न पुग्यौँ। And she said she's a Sikh. उसले भनेको थियो कि म त बिमारी छु। The Indian religion, Sikh. सरी सिख भनेको तरबान लाउँछ नि कपाल सिख म भाइ त सिख। I've never heard about such a religion. मैले त त्यसको बारेमा केही सुनेको थिएन, सिख धर्मको सिख मान्छेहरूको बारेमा। And she was explaining to me how things are spiritually in India. इन्डियामा कस्तो किसिमको धर्म नीतिहरू आलम्बीहरू प्रचार गर्दछ, आत्मिक कुराहरू बताउँदछ, फिलोसफीको कुरा बताउने थिए। That they have 10 gurus. तिनीहरूमा 10 वटा गुरुहरू पनि थियो रे। And they bring the wisdom. तिनीहरूले मानिसको चाहिने शिक्षा ज्ञान बुद्धि ल्याएको थियो रे। And that is what people believe. तब त्यो माथिमा ती सिख मान्छेहरूले विश्वास गर्छ। These are traditions. यो एउटा चाहिँ आलम्बे एउटा चाहिँ ट्रेडिसन हो, परम्परा हो। Which came through people. यसरी मानिसबाट आएको शिक्षा ज्ञान र बुद्धि यो धर्म नीति They have a human origin. त्यो चाहिँ सुरुवात कहाँ थियो भने मानिसबाट सुरुवात थियो। But we have something precious. तर हामी चाहिँ महत्त्वपूर्ण अमूल्य चिज हामी कहाँ छौँ, यो चाहिँ मानिसबाट आएको होइन। Which has a divine origin. यो त हामी परमेश्वरबाट आएको चिज हामीले पाएको छौँ। And you can read in Moses. हामीले मोसाको किताबमा मोसाको बारेमा पढ्न पाउँछौँ। That the first word which was written. मोसाले लेख्दै थियो। God himself wrote on the tables, on the stone. पहिलो त परमेश्वर स्वयंले आफ्नै औँलोले नै यो पत्थरको पातीमा स्टोन पत्थर भने के हो चट्टान त्यो लेखे थियो। परमेश्वर स्वयं आफैले लेखेको थियो। And this is what we want. We want to know what God has spoken and what was written in his name. परमेश्वर स्वयं आफैले लेखेको उहाँले बोल्नु भएको उहाँले बताउनु कुरा हामीलाई चाहिन्छ। And when we read in मानिसले भनेको मानिसबाट आएको हामी चाहिँदैनौँ। And when we read in Genesis chapter 1, हामीले उत्पत्तिको पहिलो अध्यायमा पढ्दाखेरि the wonderful testimony is given there. त्यसमा एउटा महत्त्वपूर्ण भएको यो एउटा गवाही छ। God created heaven and earth. परमेश्वरले आदिमा संसार र पृथ्वी र आकाश बनाउनु भयो। Bible starts with something which nobody can deny. बाइबलको लिखितमा यस्तो छ कि कसैले पनि डिनाइ गर्न नसक्ने इन्कार गर्न नसक्ने कुरा त्यो लेखेको छ। Because everything was written there, you can see with your own eyes. जहाँ लेखिएको कुरा पढ्न सक्छौँ र हामी देख्न सक्छौँ। And our eyes will testify against us on the day of judgment. हामीले देखेर पनि नदेखेको जस्तो गऱ्यो भने इन्कार गऱ्यो भने यो ग्रहण गरेनौँ भने हामी इन्साफमा पर्नेछौँ। Because our eyes have seen that the word of God is true. हामीले आफ्नै आँखाले देखेको छ परमेश्वरको वचन सत्य हो भनी। He has created the morning and the evening, the night and परमेश्वरले सारा चिजको सृष्टि गर्नु भएको, दिनको समय बनाउनु भएको, रातको समय बनाउनु भएको हामी देखिरहेछौँ। Scripture even says about the summer and the winter. गरम मौसम र जाडो मौसम पनि सुनाउनु भयो। He created man and a woman. परमेश्वरले पनि नारी र स्त्री बनाउनु भयो के भने पुरुष र स्त्री बनाउनु भयो। He created on the trees and the animals. रुख बोट बिरुवा उमार्नु भयो, त्यसपछि चाहिँ जीव जन्तुहरू पनि सृष्टि गर्नुभयो। And every living person on earth knows that these things are the truth. सबै कुरा मानिसले त्यो सत्य कुरा हो भन्ने मानिलिन्छ र ग्रहण गर्नु इन्कार गर्नु सक्दैनन्। And in the same way we have this testimony about the spiritual creation. तर हाम्रो आत्मिकको
सृष्टिको सुरुवात पनि उहाँबाट हो। God created something natural and something spiritual. परमेश्वरले भौतिक कुरा पनि सृष्टि गर्नुभयो, आत्मिक कुरा पनि सृष्टि गर्नुभयो। He created natural things so that you have the testimony of God with your own eyes. परमेश्वरले सृष्टि गर्नुभयो भौतिक कुराको साक्षी तपाईँ नै हुन्, तपाईँले प्रचार गरिरहनु भएको छ। So that you know God also in the natural world. अनि परमेश्वरले पनि आत्मिकको सुरुवातको सृष्टि गर्नुभएको कुरा पनि हामीले बयान दिइरहेको छौँ। So that you can believe in Him and you can get access to Him to the spiritual things. हामीले उहाँको प्रकट वचनमा विश्वास गरेर गहिरी कुरामा हामी अध्ययन गएर त्यो कुरा हामीले बताउन सक्छौँ। And in John chapter 1 we can read. हामीले यूहन्नाको किताबमा पहिलो पढौँ, खोलो यूहन्नाको किताब खोलो। In the beginning was the Word, and the Word was with God, and the Word was God. He is reading now. John chapter 1 verse 1. यूहन्नाको पहिलो अध्याय को 1 पढौँ। आदिमा वचन हुनुहुन्थ्यो, Wait, I can just say a little what. आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। तो वचन नै परमेश्वर थियो। The same was in the beginning with God. Read brother 2. Number 2. Yeah. Verse 2. उहाँ आदिमा वहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वरसँग हुनुहुन्थ्यो। All things were made by Him. सबै थोक उहाँद्वारा बनिए, सबै थोक उहाँद्वारा बनिए, Without Him was not anything made that was made. र बनिएको कुनै पनि थोक र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँद्वारा बिना बनिएन। उहाँद्वारा बन्नुभएको उहाँ बिना कोही पनि बनिएन। In Him was life. अनि उहाँमा जीवन थियो, उहाँमा जीवन थियो, And the life was the light of man. र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो जीवन मानिसहरूको ज्योति थियो। And the light shines in darkness, and the darkness comprehended it not. त्यो ज्योति अन्धकारमा चम्कन्छ, त्यो ज्योति अन्धकारमा चम्कन्छ। And now verse 14. र अन्धकार त्यसमाथि विजयी भएको छैन। तर त्योले अन्धकारले त्यसमाथि विजय गरेको छैन। And the Word was made flesh and dwelt among 14 us. 14 please। अनि वचन देहधारी हुनुभयो। त्यो वचन देहधारी हुनुभयो, यो 14 मानिस छोला लिएर आउनुभयो। 14 And we beheld His glory and the glory of the only begotten of the Father, full of grace and truth. र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हाम्रै बिचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तै थिए। आमेन। Beloved brothers and sisters, ओ dear friends, मेरा प्यारो दाजुभाइ दिदीबहिनी हो। when this nice Indian lady was speaking to me in the airplane, तो प्लेनभित्रमा जहाजभित्रमा त्यो इन्डियनको त्यो बहिनीले मलाई बात गरेको थियो कि she was referring to all kinds of wise men. उसले बतायो कि इस पृथ्वीमा यति विद्वानहरू भनेपछि धेरै ज्ञानी मान्छेहरू आएको थिए, महात्माहरू आएको थिए। The teachers and their teachings. तिनीहरू शिक्षकहरू आएको थियो, असल शिक्षाहरू लिएर आएको थियो, धर्म नीतिहरू लिएर आएको थियो, अवलम्बीहरू लिएर आएको थियो। But what God has given to us तर हामीलाई त परमेश्वर यो वचन दिनुभयो। is something completely different. यो वचन अरू भन्दा धेरै अलग छ, धेरै फरक छ। Since the beginning of time, God gave promises and then fulfilled them. समयको सुरुवातदेखि नै लिएर परमेश्वरले अति महत्त्वपूर्ण भविष्यवाणीहरू गर्नुभयो, प्रतिज्ञाहरू गर्नुभयो, त्यो एक पुरा गर्दै आएको हामीले देखिरहेछौँ। And in the Bible we have both things, the promises and the fulfillment. बाइबलमा जो भविष्यवाणी गरेको छ, प्रतिज्ञा गरेको छ, त्यो एक परमेश्वरले आफैले पुरा गर्नुभएको हामी देखिरहेछौँ। Already it was said to Abraham that his descendants will be held in captivity for 400 years. 400 वर्षसम्म पिता अब्राहमको सन्तानहरू पनि कैदमा 4 वर्षसम्म क्याप्टिभिटीमा बनेको 10 तावनाको घरमा मिश्रको देशमा चाहिँ कैदी भएर रहनेछ भन्ने बताएको थिए। And then when the time came, the Lord spoke to Moses.
तर समय पुरा भएपछि परमेश्वरले भन्नुभयो called him to ministry to take his people out of Egypt. Amen. जाओ मिश्रको देशमा मेरो सन्तानहरू मेरो मानिसहरू निकालेर ल्याऊ भनेर भन्नुभयो And promise has been reality. त्यो प्रतिज्ञा जो थियो त्यो समयमा पुरा गर्नुभयो And then it was the same in the Babylonian captivity. त्यो एकपट्टि यहुदीहरू त्यो परमेश्वरको सन्तानहरू बेबिलोनको देशमा पनि फेरि कैदी भएर तिनीहरूको दस्तावना भएर तिनीहरू रहनेछ It was said through Jeremiah that they will be there for 70 years. ओ 70 इयर 70 वर्षसम्म तिनीहरू बेबिलोनको क्याप्टिभिटीमा तिनीहरूको कैदमा चाहिँ रहनेछ त्यसमा भनेर भविष्यवाणी गरेको थियो यिर्मयाद्वारा And when the time came, God has used the Persian king to send the people of God back to the promised तर land. समय पुरा भएपछि तिनीहरूको राजासँग परमेश्वर बोल्नुभयो यो मानिसहरू आफ्नो घरमा जान दिनुहोस् फर्कन दिनुहोस् Beloved brothers and sisters, God does everything what He promised. परमेश्वरले जो समयमा उहाँले प्रतिज्ञा गर्नुभएको भविष्यवाणी गर्नुभएको समय आएपछि पुरा ठक्क पुरा गर्दै गर्नुभएको छ And it was the same with our Lord Jesus Christ. यसै गरी हाम्रो प्रभु येशूले पनि यसरी हामीलाई गर्नुभयो It was said that there will be one coming before Him to prepare His way. उहाँले भन्नुभएको थियो कि one man is coming after me There was, we can refer to Isaiah chapter 40, verse 3 about John the Baptist. yes Where it was also a promise written in the scripture. एकजना आउनुहुनेछ र मेरो आगमनको लागि बाटो तयारी गर्नेछ म आउनको लागि एक मानिस तयारी गर्नेछ भन्ने भविष्यवाणी थियो And it's hundreds of promises of God which were fulfilled during the ministry of our Lord Jesus Christ. प्रभु येशूको सेवाकाईको समयमा सोतो अवधिमा सयौं परमेश्वरको महान भविष्यवाणीहरू अगमबानीहरू पुरा गर्नुभयो Already through the John the Baptist, the promise of God was fulfilled from Isaiah 40. इजायाको 40 मा लेखेको कुरा बप्तिस्मा दिने यूहन्ना आएपछि उहाँले पुरा गर्नुभयो So that the scripture is fulfilled. त्यहाँद्वारा त्यसमा लेखेको वचन भविष्यवाणी पुरा गर्नुभयो Then he was taken to Egypt so that the scripture can be fulfilled, because it says, "From Egypt I have called my son." मिश्रको देशमा त मैले मेरो पुत्र बोलाएको छु भने जो लेखे थियो त्यसको लागि प्रभु येशू मिश्रको देशमा गएर बसेका थिए हुर्के थिए ठुलो भएपछि फेरि परमेश्वरले बोलाउनु भयो उहाँको छोरालाई The पुत्रलाई ministry of our Lord and his dying and his resurrection and going into heaven, everything was written in the scripture. यो प्रभु येशूको जन्म उहाँको सेवाकाई उहाँको सफरिङ उहाँको क्रुसमा टाँगेर मार्ने गार्ने जिउनी सबै कुरा चाहिँ एक गरिकन प्रभु येशूले पुरा गर्नुभयो And the Jews were reading it in the synagogue and in the temple. ओ तिनीहरूको मन्दिरमा यहुदीहरूको मन्दिरमा चाहिँ यो लिखित वचन दिनदिनै पढ्दै थिए तिनीहरू They knew that the Messiah will come because for hundreds of years they were waiting for him. सयौं वर्ष अघिदेखि नै तिनीहरूको मसीहा आउनेछ भने त लिखित वचनको भविष्यवाणी अनुसारले तिनीहरूले जान्दथे And suddenly he was walking on the streets of Jerusalem. तर समय पुरा भएपछि उहाँ यरुसलेमको बाटोमा आएर हिँड्न थाल्नुभयो तिनीहरूको मसीहा आइपुग्नु भयो It was not only the word written on the paper. त्यो लिखित वचन चाहिँ पानामा कागजमा लेखेको मात्रै होइन त्यो वचन पुरा गर्नुभयो It was a reality before their eyes. तिनीहरूको आँखामा पुरा गर्नुभयो त्यसलाई And from the promise to fulfillment were hundreds of years. ओ सयौं वर्षको अगाडिदेखि नै परमेश्वरले वचन दिनुभयो प्रतिज्ञा गर्नुभयो त्यसपछि भविष्यवाणी गर्नुभयो आगमवाणी गर्नुभयो सबै कुरा प्रभु येशू आएर एक गरी पुरा गर्नुभयो But because God is God of his word, he had to fulfill what he said. परमेश्वर वचनबद्धता परमेश्वर हो उहाँको हरेक प्रतिज्ञा एक गरी उहाँले पुरा गर्नुहुन्छ But the reason I am saying all these things is following. यो मैले भन्नु चाहन्छु भन्नु पर्दछ आज We are also living in the God's time. हामी पनि परमेश्वरको महत्त्वपूर्ण समयमा जिउँदैछौँ And God did not go to sleep. परमेश्वर सुतिरहेको होइन आज He is alive. He is a living God. उहाँ जीवित हुनुहुन्छ उहाँले प्रशस्त काम गर्नुभएको छ यति जोरदार गर्नुभएको छ हाम्रो माझमा परमेश्वरले काम गरिरहनु भएको छ And because I am alive, I can do what I promised to Brother Luke, and I could come and be here with you. म जीवित छौँ त्यसै कारणले ब्रदर लुक्राम थापालाई भने कि म नेपालमा आउनेछु भन्ने वचन अघि नै दिए थियो
कयौँ दिन अगाडि म आज पुरा भएको म आएको छु I am just a human being, म एउटा मानिस मात्रै त हो and maybe if I am sick, I would not be able to come. तर म घरमा बिमारी भएर बसेर चाहिँ पलङमा पल्टाइरह्यो भने म आउन सक्ने थिएन But God does not get sick. परमेश्वरले मलाई He does not need to go to sleep. बिमारी बनाउनु भएन बिमारी बन्नु भएन तन्दुरुस्त दिनु ताकत दिनुभयो Whatever God says, He fulfills. परमेश्वरले जो बताउनु भन्नुभएको उहाँ आफैले पुरा गर्नुभयो And He does it in His time. उहाँको ठक्क अगाडि पनि होइन पछाडि पनि होइन, सही समयमा परमेश्वर काम गर्नुहुन्छ And no other time is given so many promises and things which are foretold as our time. हामी चाहिँ हामीले जान सक्छौँ कि हाम्रै समयमा यतिवटा कुरा परमेश्वरले भन्नुभएको हाम्रो बारे यो समयको यति पुरा गर्नुभएको यति हुन आएको कुरा चाहिँ अरू कुनै पुस्ताहरूमा बितेको पुस्तकहरूमा चाहिँ जेनेरेसनमा थिएन We can read in the scripture about the spiritual state of the church in our time. हाम्रै युगमा हाम्रै समयमा परमेश्वरको नयाँ नियमको मण्डली कस्तो हालतमा हुनेछ भने पनि भविष्यवाणी गरेको थियो You can read about the things which are going on in the world, about the wars and all the things. यो संसारमा के आज भइरहेछ लडाई र लडाईको हल्ला भइरहेको छ Everything is written in the scripture. जो सब भइरहेको छ हामीले देखिरहेछ आगले आज यो त पहिलो नै भनिसकेको कुरा थिए And the most important thing for the people of God is to see the fulfillment of Bible promises. परमेश्वरको जनहरूको महत्त्वपूर्ण कुरा चाहिँ के छ भने आज परमेश्वरले गरिरहेको कामलाई देख्न पाउनु हो Because again, traditions were introduced even in the Christianity. ख्रिस्टानहरूको मण्डलीको सुरुवातको समयदेखि नै लिएर यो चाहिँ के भने हेरिसहरू अनि गलत झुटो शिक्षाहरू पनि फैलाउँदै आएको थियो निकोलाइटिक सिद्धान्त आएको थियो अरू सिद्धान्त पनि आएको थियो When you read in Revelation chapter 2 and 3, रेभलेसनको we are not going to read, I'm just referring. रेभलेसनको च्याप्टर 1 र 2 मा अनि हामी हेर्दाखेरि There is described the process through which the church, New Testament church went. नयाँ नियमको मण्डली कुन युग कुन कष्ट कुन सङ्कटकाल पार गरेर आजसम्म आएको भनी लेखेको छ It speaks about 7 church ages through which the church. त्यसैमा लेखेको छ मण्डलीको 7 युगहरू And we know that the church was not in the same state as it was at the beginning. ओ There was a falling away. मण्डली पनि के भने पहिलोको जुन बनाएको सकल मण्डली पवित्र मण्डली चाहिँ सेलाउँदै बिग्रिँदै गएको पनि भएको हो When the apostles went to be with the Lord, अब प्रेरितहरू गए सुत्न गए परमेश्वर सुत्ते मर्यो very soon strange doctrines were introduced. त्यसपछि विभिन्न किसिमको सिद्धान्तहरू अनि शिक्षाहरू फैलिँदै आउनेछ भन्ने लेखेको थियो And then as the hundreds of years went, the new traditions were introduced again and again. अनि सयौं वर्ष बिताइसकेपछि विभिन्न किसिमको शिक्षा तिनीहरूको सिद्धान्त तिनीहरूको प्रचलन परम्परा सबै कुरा फैलिँदै आयो And there is no difference between the Sikh traditions and the Christian traditions. They are both wrong. हाम्रो पनि क्रिस्चियन परम्परा छ यहुदीहरूको सिखहरूको पनि परम्परा छ परम्परा नै हो वचन होइन त Because they are creation of the men, not of God. यो सबै थोक मानिसले बनाएको मानिसहरूले सृजना गरेको मानिसले बनाएको मानिसले बुनेको मात्रै हो And about this in Mark chapter 7. मार्क च्याप्टर 7 पढौँ मार्कोसको 7 अध्यायमा पढौँ When I was born into this world, my mother baptized me in the Catholic Church. म जन्म भएपछि हुर्केपछि मेरो आमाले लिएर रोमन क्याथोलिक मण्डलीमा पिता पुत्र पवित्र आत्माको नाममा भनेर बप्तिस्मा दिएको थियो मलाई And there you hear about 3 gods in heaven. ओ स्वर्गमा 3वटा परमेश्वरहरू हुनुहुन्छ पनि प्रचार गर्न थाल्यो That's what then even the Pentecostal church has taken over. त्यसपछि पेन्टिकोसको दिनहरू पनि गए When I believed in 1990, अब 1990 भनौँ न and I was in the Pentecostal church, म पेन्टिकोस्टल चर्चमा आएँ they had the same Trinity doctrine, तिनीहरू पनि त्यहाँ पनि तिनीहरूले पनि 3 परमेश्वर मान्ने थियो which was introduced by the Catholic Church. त्यो कुरा चाहिँ सिकाएको चाहिँ क्याथोलिक चर्चले सिकाएको थियो That there are 3 persons in heaven. ओ तिनीहरू
पिताहरूको परमेश्वर, पुत्रहरूको परमेश्वर, पवित्र आत्माहरूको परमेश्वर, तिनवटा परमेश्वर हुनुहुन्छ स्वर्गमा भनेर प्रचार गर्न थाल्यो। who speak together and have fellowship together. तिनीहरू फेलोसिप एउटै भने, But no such a thing is recorded in the scripture. तर यस्तो कुराहरू चाहिँ हामी वचनमा पाउँदैनौँ, लिखित वचनमा पाउँदैनौँ। When we pray our Father who are in heaven. हामी पढ्छौँ स्वर्गमा हुने हाम्रो परमेश्वर पिता भने प्रचार गर्छौँ। Nobody has ever prayed our Son or Holy Spirit who are in heaven. हो, हामीले प्रचार गर्दैनौँ कि पिता पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर भनेर प्रचार हामी प्रार्थना गर्दैनौँ। So it is not enough just to believe in one God, because even the Satan believes in one God, but he trembles. शैतान भने जो हुन्छ परमेश्वर शत्रु, उसले पनि एक परमेश्वर विश्वास गर्छ नि, तर उहाँ थरथर काम्छ उसको गाडीमा। We want to believe so as the scripture says. हामी जो वचन लिखित साफ वचनका अनुसारले विश्वास गर्न चाहन्छौँ, त्यसैलाई ग्रहण गर्न चाहन्छौँ, त्यही अनुसारले चल्न चाहन्छौँ। Blessed be the name of the Lord, परमेश्वरको नामको महिमा होस्। that he has promised that he will bring back everything as it was at the beginning. उहाँको प्रतिज्ञा जो थियो कि एक दिन म नयाँ नियमको मण्डली जस्तो थियो जस्ताको तस्तै फेरि पनि म बनाउने छु भन्ने प्रतिज्ञा थियो। Gospel of Jesus Christ. यो परमेश्वरको सत्य सुसमाचार पनि फेरि फिर्ता ल्याउने छु, पुनः स्थापना गर्नेछु भन्ने And Paul writes भविष्यवाणी प्रतिज्ञा गरेको थियो। that Paul writes on many scriptures, on 2 or 3 scriptures, पाउल प्रेरितले एक दुई ठाउँमा लेखेको थियो, that the gospel of Jesus Christ is a power to all those who believe it. उहाँले भने कि यो म सुसमाचारको लागि म प्रचार गर्न शर्माउँदैन, किनभने यसमा परमेश्वरको शक्ति छ जसलाई विश्वास गर्छ। We could read that from John as well. Read, brother, read. You read. That those who believe in the Son, they Yeah. have become a power to become sons and Yeah. daughters of God. You read, brother, read. Clarify to me. Yeah, you can. All those who have believed Him, He has given the strength or the power to become the. Yes, sons of yes. God. I am not ashamed of the gospel. Brother, ना कुछ हो तो पढ़ो. I am not ashamed of the gospel. म सुसमाचार प्रचार करना, ख्रिस्टको सुसमाचार सुनाउना, म शर्माउँदिन। पढ़ो. अरूले भनेको किनभने यसमा परमेश्वरको शक्ति छ, to them that believe. I am not ashamed of the gospel of Jesus Christ. अहिले म एकछिनमा हेरौँ। रोमन्स 1:16 किनकि सुसमाचारसँग सुसमाचारसँग म शर्माउँदिन। म शर्माउँदिन। किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। पहिलो यहुदीहरूको निम्ति र अन्य जातिहरूका निम्ति पनि त्यसपछि अन्य जातिहरूको हाम्रो लागि पनि निम्ति पनि। आमेन। The same power which was in God was outpoured into the church on the day of Pentecost. पेन्टिकोस्टको दिनमा परमेश्वरको सारा शक्ति उहाँको मानिसहरूको बिचमा खनाउनु भयो। And this power was given to the church, and it was manifested to the ministry of the apostles. त्यो वचन परमेश्वरको शक्ति चर्चमा खनाउनु भयो। त्यही अनुसारले मण्डलीको अगुवाहरू सेवक पाएको गणहरूले परमेश्वरको शक्तिलाई प्रमाणित गर्दै सेवाकाईमा अघि बढ्नुभयो। And as I was mentioning in John chapter 1, यूहन्नाको 1 अध्यायमा फेरि आओ, you can read in verse 12. अनि एकको चाहिँ 12 मा पढौ, 1 को 12। Through the same power we become the sons and daughters of God. यो पढौ, chapter 1 verse 12. Yes. John 1:12. But as many as received him, to them gave he power to Yeah, become the yeah. sons of God, even Yeah. to them that believe on his name. तर जतिले उहाँलाई ग्रहण गरे अब जतिले उहाँले ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अधिकार दिनुभयो। आमेन। In verse 1 we read that the word was God. हामीले 1 अध्याय 1 मा पढ्यो, त्यो वचन परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने लेखेको छ। And when you read the word God in New Testament, हामी नयाँ नियमको समयमा परमेश्वरको बारेमा पढ्यो भने it always refers to Jehovah of Old Testament. ओ परमेश्वर भनेको यहोवा परमेश्वर हो। Jews did not believe in any other God or in that one which was revealed as a Jehovah or Elohim in Old Testament. Who believe? Only
ओन्ली यहोवा Yeah, but the name for God is also used as Elohim एलोहिम or Yehovah. Yeah, depends on his revelation. त्यसै आपको समयमा परमेश्वरको नाम चिने थियो कि यहोवा भनेर पनि चिने थियो एलोहिम भनेर पनि थियो याहवे भनेर पनि चिने थियो भन्ने कुरा छ Yeah, depending on the revelation in which he appeared to his people, he used different names. उसले समय समयमा कुन तरिकामा उहाँ आफ्नो मानिसका प्रकट गर्नुहुन्छ हुँदै थियो त्यही अनुसारले विभिन्न नाम लिएर प्रकट गर्नुभयो He introduced himself to Abraham as Yahweh Yireh. अनि अब्राहमसित त यहोवा यिरेको नाम लिएर प्रकट गर्नुभयो Other places used other name, but the Yehovah is always the basis, the foundation. तर यहोवा भनेको जो चाहिँ उसे यो चाहिँ सुरुवातमा मूल नाम हो And in the same way, it is with our Lord Jesus Christ. यस्तै तरिकामा हाम्रो प्रभु येशूको पनि यस्तै हो He was Yahweh, the Savior, याहवे सेभियर भने येशू not the second person of God, हो अरूको मान्छे चाहिँ परमेश्वरबाट अरू अलग्गै मान्छे होइन त्यो but that word which was God, which was Yehovah, यहोवा जो थियो पहिलेमा became flesh. त्यसैले यहोवा परमेश्वर स्वयं आफैले मानिसको चोला लिएर आउनुभयो संसारमा He dressed upon himself the body like yours and mine. हो मोर जस्तै नै एउटा बॉडी शरीर लिएर आउनुभयो संसारमा And those who have received him, जसले उहाँले ग्रहण गरे this divine revelation of God of heaven in flesh, यो आत्मामा उनी परमेश्वर अदृश्य परमेश्वरले एक दिन मानिस चोला लिएर गर्दा उहाँ शरीरमा प्रकट हुनुभयो मानिसले देख्यो हामीले विश्वास गरे to them he gave this power to become the sons of God. अनि त्यसमा विश्वास गर्नेहरूसित उद्धार मुक्तिको शक्ति परमेश्वरले दिनुभयो We have to believe that God was in Christ and reconciled himself with mankind. हामी विश्वास गर्नुपर्छ कि परमेश्वर स्वयं ख्रिस्टको शरीरमा बास गरेर संसारलाई चाहिँ आफूको समक्षमा लिएर आइरहेको थियो रिकन्सिलेसन गरिरहेको थियो Because we are born into this world broken and separated from God. हामी संसारमा जन्मेको थियो परमेश्वरको छुटकारा भएर मृत्युमा जन्मेको थियो This nice Indian lady, she was on the way to India to bury her mother. हो जो मसँग आएको भारतीय नारी पनि स्त्री पनि के थियो भने बाउ मरेकोलाई दफान गर्नलाई आएको रहेछ रे And she died because of cancer. हो त्यो चाहिँ क्यान्सरको रोगबाट मरेको थियो रे And I could encourage her. मैले भने थियो कि मैले एन्करेजमेन्ट गरेको थियो कि उनलाई And I could tell her, it is because of what happened in Garden of Eden. यो कुरा अदनको बगैँचामा नै मानिसको पापबाट हामी मृत्युमा गएको हो त्यसैले मरेको हामी मर्नुमा चाहिँ यसरी मानिसले कमाएको भनी बताइदिए God मैले did not create us to die and to be sick and to die of cancer. God created us for eternity. मानिस परमेश्वरले हामीलाई संसारमा मृत्यु हौ रोगी लागौ क्यान्सरबाट गरौँ टिबीले खाएर जाऊ भनेर बनाएको होइन नि त हामी But because of the sin and the fall of the man, we have received death as our reward. तर मानिस मरेको छ गाडेको बिमारी भएको छ कि भने त्यो मानिसको पापबाट भएको हो पापको कारणले भएको हो But by the grace of God, as the scripture says, तर भक्तले भन्दछ परमेश्वरको अनुग्रहद्वारा it was promised in prophets यो चाहिँ हामी भविष्यवाणी गए थियौ अगमवक्ताहरूको किताबमा that the Lord himself will come and save us. परमेश्वर स्वयं आफै एक दिन मानिस भएर संसारमा आउनेछ हामीलाई बचाउन आउनेछ उद्धार दिन मुक्ति दिन आउनेछ And in Jesus Christ, he has fulfilled this promise. यो भविष्यवाणी यो प्रतिज्ञा प्रभु येशू संसारमा आएर पुरा गर्नुभयो एक पुरा गर्नुभयो Because the reward of the sin is death. रिवार्ड अफ द सिन को पापको ज्याला मृत्यु हो Is death. यो मृत्यु पापको ज्याला मृत्यु हो That's why we all die, because we are born in sin. किनभने हामी धेरै मानिस मरिरहेको छ हामी मरिरहेको छ किनभने यो पापको कारणले हो But through the faith in Jesus Christ, तर प्रभु येशूमाथि हाम्रो भएको विश्वासद्वारा if we receive him, हामी उहाँले हामीले ग्रहण गर्यौँ भने we don't become the sons of Jesus Christ. We are not made the sons of Jesus Christ, but the sons of God through Jesus Christ. ओ हामी प्रभु येशूको छोराछोरी होइन उहाँद्वारा हामी परमेश्वरको छोराछोरी भएको हो We receive हालेलुया revelation of God in Jesus Christ. हामीले येशूद्वारा परमेश्वरको प्रकाश पाएको छौँ We believe that it was the blood of God who was in the veins of Emmanuel, in the हालेलुया Christ. रगत नबगाइकन मानिसको उद्धार हुँदैन मुक्ति हुँदैन पापको समाधान हुँदैन त्यस कारणले परमेश्वर स्वयंले मानिस भएर आए मानिसहरू जन्मे पाप रगत बगाउनुको निम्ति त्यो बगाएको
रगत चाहिँ मानिसको रगत होइन, परमेश्वरको स्वयं आफ्नै रगत हो। Because that eternal, godly, divine life which was in Jesus Christ then can come upon us. प्रभु परमेश्वरको शराब शक्ति शराब ओ आत्मा प्रभु यीशुमा थियो, तो हामीमा आउन भनेर नै उहाँले मर्नु भएको। Because we cannot have eternal life unless we receive it from God. हामी अनन्त जीवन पाउन सक्दैन, अनन्त जीवन जिउन पाउँदैन जबसम्म इटर्नल लाइफ अनन्त जीवन नपाइकन। And No one can live eternally without receiving the eternal life. Amen. Amen. And the scripture says यो स्क्रिप्चरले बताउँछ, यो लिखित वचनले बताउँछ, the life is in the blood. ओ परमेश्वरको लाइफ भनेको इटर्नल लाइफ चाहिँ रगतमा छ। When you are born into this world, you don't have eternal life in your blood. हो तिमीहरू यो हामी संसारमा जन्मेपछि हाम्रो शरीरमा भएको रगतमा यो अनन्त जीवनको शक्ति छैन, अनन्त जीवन छैन। And everybody knows सबैले जान्दछ when the child is born, जबै एउटा बच्चा जन्मेपछि the day will come when this child will go from this world. It will die. त्यो बच्चा हुर्किनेछ, ठुलो हुनेछ, बुढो हुनेछ अनि मर्नेछ। But through Jesus Christ, this divine eternal life was given unto us. त प्रभु यीशुद्वारा परमेश्वरले उहाँको ईश्वरीय शक्ति यो डिभाइन यो के भन्छ शक्ति चाहिँ मानिसका दिनुभयो। And that is why he had to die on the cross of Calvary and to shed his blood. त्यस कारणले उहाँ आउनु पर्थे, तर कल्वरी क्रुसमा चढेर रगत आफ्नै रगत बगाउनु पर्थे, रगत हामीलाई बचाउनुको निम्ति। So that this life which was in Christ can come back upon the church, upon you and me. ख्रिस्टमा भएको परमेश्वरको शक्ति, परमेश्वरको लाइट मण्डलीमा आओस्, मण्डलीमा खनाएकोले हामीले पाओस् भनेर नै गरेको हो। And that is what happened on the day of Pentecost. त्यो कुरा पेन्टिकोसको दिनमा पुरा भएको थियो। When the same life was outpoured in the church through the Holy Spirit. पवित्र आत्माद्वारा परमेश्वरले आफ्नै सरा शक्ति परा आत्मा खनाउनु भयो मानिसमाथि। And that is why we need all these experiences from God. त्यस कारणले परमेश्वरले दिनुभएको सरा एक्सपिरियन्स भनेको अनुभव हामीले पाउनु पर्दछ। We don't need Christian philosophy. हामीले क्रिस्चियन फिलोसफी हामीलाई चाहिँदैनौ। It is not enough to have a right teachings even. परमेश्वरको शिक्षा अनि बाइबलको शिक्षा धेरै गरेर पनि हामीले स्वर्ग जानु सक्दैनौँ। We need to be born again. हामी चाहिँ के अरे नयाँ गरी जन्मिनु पर्छ। जो 3 अध्यायमा लेखेको छ, रिड ब्रदर रिड। If you are not born again, you cannot even see the kingdom of God. यदि तिमीले नयाँ गरी जन्मिन भने परमेश्वरको आत्माद्वारा तिमी परमेश्वरको देशमा भनेको राज्यमा प्रवेश गर्नु छोड्नु देख्न पनि पाउने छैनौ। And for every birth you need a seed. नयाँ जन्म दिनुको लागि पाउनुको निम्ति पनि एउटा चाहिँ सिड भनेको चाहिँ एउटा बिउ चाहिन्छ। That's the way of natural life. बिउ नडाले भने कसरी जन्मने? And God takes this example also for the spiritual. हो यो चाहिँ आत्मिकमा पनि त्यस्तै हो। And the scripture says the word of God is the seed. परमेश्वरको वचन बिउ हो। And by this word, as Peter writes, we are born again to new hope and to new life. हालेलुया। बताएछ कि हामी we are born by the incorruptible seed of the word of God. हामी परमेश्वरको अविनाशी बिउद्वारा हामी जन्मेको हौ। And we could read many of these scriptures. यसको बारेमा लेखेको अब धेरै कुरा हामी पढ्न सक्छौँ, पदहरू पढ्न सक्छौँ। And that is why it is so important to forget all the traditions. यसै कारणले हामीले मानिसले बनाएको सिद्धान्त, रीतिरिवाज, परम्परा सबै त्यागेर आउनु पर्दछ। Because they have their origin in a man. किनभने त्यो सब मानिसबाट सुरु भएको चिजले स्वर्ग जानु सक्दैन। They are seed of a man. त्यो त मानिसको बिउ हो। And I could even say म भन्न सक्छु they are seed of the serpent. ओ त्यो चाहिँ यो सर्पनको बिउ हो त्यो। Because they lead to death, not to life. त्यसले कहाँ पुऱ्याउँछ हामीलाई? आगोले गन्धक जलेको ल्याक अफ फायरमा मृत्युमा पुऱ्याउँछ, मृत्यु सागरमा। That is what our Lord said in Mark 7. यो मार्क 7 पढ्नु भाइ, मार्क 7। You can read these scriptures because they are very important. मार्कुस या। Whether we are believers already, whether we are Christians, हामी त पहिलोदेखि नै ख्रिस्टियन नै हो, हामी विश्वासी नै हो, तै पनि त
or you have not yet received Jesus Christ as your Savior, हामीले चाहिँ प्रभु यीशुलाई मेरो मुक्तदाता हो उद्धारकर्ता हो भने कोहीले ग्रहण गर्नु भएको छैन भने today we want to show you the way of the Lord. हामीले परमेश्वरले बताएको कुरा तपाईँहरूलाई अगाडिमा राख्न चाहन्छु बताउन चाहन्छु You don't want to enter into some kind of religion or Christian traditions. हामी कुनै ख्रिस्टानको परम्परा कुनै धर्मनीति कुनै सिद्धान्त कुनै चर्च डक्ट्रिन कुनैमा हामी जान चाहँदैनौँ Traditions can make you feel good. ओ मानिसको परम्परा को सिद्धान्त सबै कुराले धेरै रमाइलो हुन्छ धेरै मजा हुन्छ नि त्यहाँ And that is actually the big problem of our time. त्यो चाहिँ हाम्रै समयको महत्त्वपूर्ण भएको यो परमेश्वरको बाटोमा अवरुद्ध हो Because people want to feel good. हो मानिसले धेरै खुसी चाहनु सक्छ चाहन्छ राम्रो बन्न चाहन्छ राम्रो खान चाहन्छ राम्रो लाउन चाहन्छ राम्रो हुन चाहन्छ And if they feel good, they don't care about the truth anymore. रमाइलो भएपछि मोज मजा भएपछि सत्यको पछि लाग्न त कता हो कता हो I could refer to scriptures from Old Testament. he wants to read himself. Yeah, the Mark 7. मार्क 7 मार्कुसको 7 अध्याय पढौ Mark 7. Mark 7. मार्कुस 7 Mark 7. And we can read from verse 6. 6 and 7 Our Lord was speaking to Pharisees and scribes. So he was speaking to believers. ओ त्यही बेला भएको विश्वासी भक्तजनहरूसित बोल्नु भएको He was not speaking only to world. कुनै किसिमको अरू अरू धर्म अवलम्बीहरूको मान्छेलाई बोलेको होइन विश्वासी भक्तजनहरूसित बोलेको हेर्नु चाहिँ कसरी बोल्दैछ And believe me, it was painful for them to listen these words. म धेरै दुखित छु यो धेरै पेनफुल छ Because Pharisees and scribes, they were someone in the society. तिनीहरूको समयमा साम्राज्यमा को समुदायमा यहुदी के भन्छ फेरिसीहरू सदुसीहरू हेरोदियनहरू तिनीहरू त धेरै ठुलो धेरै राम्रो उच्च जाति हो भने ठान्दै थियो रे But our Lord did not come to make us feel good when we are in the sin. प्रभु यीशु चाहिँ संसारमा मानिसलाई राम्रो हो बनाउनलाई खुसी बनाउन आएको होइन He says here in verse 6, शिक्षा सा पढौ बाबु चला चनागरी पढौ है he answered and said unto them, He is reading. Well has Isaiah prophesied of you hypocrites, as it is written, these people honor us with their lips, but their heart is far from me. यसो धारण गर्नुहोस् अनि मर्कुस 7 को 6 मा हामी पढ्दैछौँ मर्कुसको 7 को 6 मा पढ्दैछौँ तब उहाँले तिनीहरूलाई भन्नुभयो तब उहाँले तिनीहरूलाई भन्नुभयो यसैयाले तिमी कपटीहरूका विषयमा तिमी कप्तीहरूको बारेमा ठिकसँग यसरी अगमबाणी गरे यसैयाले अगमबाणी गरे जस्तो लेखिएको छ यस जातिले मलाई ओठले मात्र आदर गर्छ ओठले मात्रै आदर गर्छ तर तिनीहरूको हृदय मदेखि टाढा छ Blessed be the name of the Lord. परमेश्वरको नामको धन्य होस् If I would be found in such a condition, I would like God, our Lord, speak to me like this. म पनि यस्तो छ भने म भन्न चाहन्छु प्रभु आउनुहोस् म काम बोल्नुहोस् मेरो भुल क्या छ गल्ती छ त सुधार दिनुहोस् I don't want to remain on the side of the enemy. यो परमेश्वरको शत्रुहरूको बथानतिर तिनीहरूको साइडतिर म खरा हुन चाहन्दैन I don't want to be hypocrite. हिपोक्रेट हुन म चाहन्दिनँ I want to be found on the side of God. म परमेश्वरको पक्षमा उभिएको चाहन्छु Upright and straight in my heart. ओ परमेश्वरको सही विश्वास सही काम सही धन्दा सोच विचार लिएर अघि बढ्न चाहन्छु And as I have already told you, I was in Pentecostal church. म पनि पेन्टिकोस्टल चर्चमा हुर्केको हो And I came to the point where I had to make this decision. तै पनि म एउटा चाहिँ डिसिजन लिनुपर्ने एउटा डिसिजन भने के हो भाइ Because I was निर्णय लिनुपर्ने बाँकी थियो because I have heard the truth about the true baptism in the name of the Lord Jesus Christ. मैले मानि बाइबलमा प्रभु यीशु ख्रिस्टको नाममा आफ्नो पाप अधर्मी भुल गल्ती गर्दा पश्चाताप गरेर पाप क्षमादानको निम्ति प्रभु यीशु ख्रिस्टको नाम बप्तिस्मा लिएको कुरा देखे But Pentecostal church preached and practiced Trinity baptism. तर हाम्रै पेन्टिकोस्टलको मण्डलीमा चाहिँ हामीले त्यो
यस्तो प्रचलन थियो कि सबै विश्वास भक्तजनहरूलाई पिता पुत्र पवित्रको नाममा भनेर दुबेर बप्तिस्मा दिने चलन थियो। But when this kind of correction comes, then you realize what is truly in your heart. त परमेश्वरले जो करेक्सन भनेको के भन्छ, करेक्सन भनेको When सुधार ल्याएपछि, सत्यलाई देखाइदिएपछि, when the scripture says यसैमा लेखेको कुरा हामी मानिले देखे भने their heart was far from God ओ तिनीहरूको हृदय चाहिँ मबाट टाढो थियो, because of the traditions, तिनीहरूको ट्रेडिसन परम्पराले गर्दा, that is God speaking here. जो चाहिँ परमेश्वरले यहाँ भनेको अनुसार If we love our traditions more than what the scripture says, हामी चाहिँ परम्परा आफ्नै परम्परा माने हाम्रो स्तरको सिद्धान्त, हाम्रो स्तरको प्रचलनमा जति माया धेरै गरेर भयो भने परमेश्वरको वचनको उल्लङ्घन हुन जान्छ। it means our heart is far from God. हो त्यसो गरे भने हाम्रो हृदय परमेश्वरबाट टाढो हुन्छ। Because what is written is what God means and what He wants us to believe. परमेश्वरले उहाँको वचनमा विश्वास गर्नु र फलो गर्नु चाहन्छ। And you can read in verse 7. साथमा पढौँ भाइ, साथमा पढौँ त। How but in a way do they worship me, teaching for doctrines the commandments of men? यो हेरौँ त। मर्कुस 7:7 मा हामी पढ्नेछौँ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तिमीहरूले व्यर्थमा मेरो उपासना गर्दछौ, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। मानिसहरूले सिकाएको विधि मात्रै हुन्। You can have 10 gurus. 10वटा गुरुहरू हो तपाईँको। You can have Pope in Rome. यो पोपलाई मानिलिनु यो रोमन क्याथोलिकको रोम सहरमा इटालीमा। You can have all kinds of so-called holy men. पवित्र पवित्र मानिसको पछि लागौँ। But whatever they say is always just the doctrine and commandment of men. Unless it is word of God. तिमीहरूले बताएको कुरा, बोलेको कुरा चाहिँ सिद्धान्त बन्न पुग्छ, चर्चको प्रचलनमा पुग्छ, सत्यभन्दा टाढो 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 हुँदै जान्छ। And even if they have the word of God in their mouth, जति परमेश्वरको वचन पढ्दछ र उच्चारण गर्दछ भने पनि the big question is, ठुलो प्रश्न त यही छ, do they believe what the scripture says for today? आजको समयमा परमेश्वरले उहाँको वचन के राखेको छ हाम्रो लागि, पढ्नुपर्ने, विश्वास गर्नुपर्ने भन्ने कुरा चाहिँ। Because Pharisees and scribes, they had the letter of the word of God. तिनीहरूसँग पनि हातमा वचन थियो नि, तर पनि त्यो वचनमा तिनीहरू टाढो थिए। And you could not accuse them of not believing the word of God. तर हामी चाहिँ उहाँको अघिमा दोष लगाउन सक्दैन। But they have mixed it with their own doctrines and traditions. वचन त लिन्छ तर मिसावट गर्छ, तिनीहरूको मानिसहरूले भनेको सिद्धान्त शिक्षाहरू मिसावट जान्छ। केही वचन लिन्छ अनि चाहिँ धेरै जसो चाहिँ मानिसले बनाएको सिद्धान्त, रीतिरिवाज, परम्परा, It was not the pure word of God anymore. त्यो त्यसै गरिकन तिनीहरूकोमा भएको विश्वास, तिनीहरूको काम, शिक्षा चाहिँ परमेश्वरको वचनको सत्य सकल वचनबाट धेरै टाढा थिए। It was a mixture. त्यो चाहिँ मिक्सचर थियो। मिक्सचर भने के हो भाइ? And that what happened. मिलावट मिस्कट भएको विश्वास थियो तिनीहरूको। And that is what happened in Garden of Eden, and we can read that in Genesis 2 and 3. त्यो कुरा पनि अदनको बगैँचा पनि त्यस्तै भएको थियो। Our Lord gave them commandment. Adam and Eve, He gave a commandment. परमेश्वरले आदम र हवाको पनि एउटा कमान्डमेन्ट दिएको थियो, आज्ञा दिएको थियो। You can eat from every tree of the garden. हरेक बोट बिरुवाहरूको फल तिमीहरूले खान सक्छौ, But from the tree of knowledge you will not eat. र असल र खराबको ज्ञान दिनेको फल रुखबाट फल नखाओस् भने। Because that day which you eat from it, you will die, surely. यदि तिमीहरूले जो खायो भने त्यो दिनमा तिमीहरू मर्नेछौ। But in the chapter 3 we read अब 3 अध्यायमा पढ्दाखेरि के पाउँछ भने that the serpent has used that word. त्यो वचन पनि परमेश्वरको शत्रु शैतानले पनि मुखबाट प्रचारण गरेको थियो। He did not come with the words, God does not exist. God doesn't exist. He did not come with the denial. परमेश्वर त हुँदै हुनुहुन्न, परमेश्वरको वचन व्यथिक हो, विश्वास गर्नु हुँदैन भने आउँदैन त। To those who have experienced God, He never comes with such. त्यो यसरी कुरा लिएर शैतान आउँदैन। शैतान त जय मसीह भनेर आउँछ, राम्रो मिठो कुरा गर्छ, हालेलुया, प्रेज द लर्ड भनेर यसरी
सत्य वचन लिएर आउँछ शैतानले पनि बिगार्नको लागि He came to them with the word of God. उहाँ चाहिँ वचन लिएर आउँछ वचन And he just put a question mark behind. त्यसपछि उसले वचन गर्दामा हो र साँच्चै नै हो कि यो भनेर हुन्छ Did God said, "Ye shall not eat of every tree of the garden"? परमेश्वरले भन्नुभएको छ कि साँच्चै हो यो सबैको रुखको फल खानु सक्छ त असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखाऊ है भने साँच्चै नहुने भनेको हो कि साँच्चै हो भन्न थाल्यो And Eve started to discuss the topic with him. अनि यो प्रश्नहरूमा हब्बा र जो सरपञ्चको बिचमा छलफल गरेको A question mark behind any word of God, then you don't discuss with him anything. यो यदि कुनै पनि मान्छेले वचन पढेर हो कि हो र यो हो र सत्य हो कि यो सत्य हो कि भनेर क्वेसन मार्क राख्दछ भने Because next step, what he did in verse 4, 4 अध्यायमा 4 पदमा he denied the word of God, हु serpent, सरपञ्च डिनाइ द वर्ड अफ गॉड सरपञ्चले and he said, "Ye shall not surely die." ओ तिमीहरूले खाए पनि मर्ने छैनौ The Lord said in verse 17, "You shall surely die." परमेश्वरले भन्नुभएको छ खाए पनि तिमी मर्ने छौ And because Eve was in discussion with serpent, सरपञ्चले त भन्नु होइन खाए पनि मर्दैनौ तिमी भन्नु थाल्यो he gained influence, त्यसपछि इन्फ्लुएन्स गर्न थाल्यो and then he could go to next step. अनि त्यो त्यही बाद अर्को नेक्स्ट स्टेप हुन थाल्यो Surely not die. हो तिमी मर्ने छैनौ भनेको मात्रै त केही होइन के खाए पनि केही मर्ने छैन परमेश्वरले मर्ने छौ भने You will be as, शैतानले त आएर मर्ने छैनौ भनिदिएर you will be as God, knowing good and evil. Yeah, he presented a nice picture. ओ राम्रो चाहिँ शिक्षा ल्याइदिएछ And that is always how enemy comes. यसरी तरिकामा शैतान आउँछ Big churches, ओ ठुलो ठुलो मण्डलीहरू thousands of people, ओ हजार मान्छे हुन्छन् rich churches, ओ धनी छ पैसा छ private planes, ओ प्राइभेट प्लेन छ आफ्नै निजी हवाई जहाज ठुलो छ all the gold of the world in Vatican. ओ भेटिकन शहरमा ठुलो सुनको थुम्काहरू हिरा मोतीहरूको जमघट छ Big one, बखारी big wonderful buildings. ओ सुन्दर आकारको बिल्डिङहरू बनाउँछन् Very nice picture. भेरी नाइस पिक्चर बहुत If I सुन्दर would ask my brothers who have the churches, मण्डलीको मैले मेरो भाइ बहिनीहरूलाई सोधेँ भने of course we would love to have thousands of people in our churches. ओ ये वी लाइक दैट सो मेनी पिपल हाम्रो घरमा मण्डलीमा धेरै मान्छे भएको हामी हेर्न चाहन्छौँ But when the truth is not there, it's not a church anymore. यदि सत्य भनेको चिज त्यहाँ भएन भने त्यो चर्चको के अर्थ It's just an organization. It's a debt in itself. ओ त्यो अर्गनाइजेसन मात्रै हो संस्था मात्रै हो थोरै जमघाट मात्रै हो त्यसमा शक्ति छैन आत्मा छैन जीवन छैन त्यहाँ Church of Jesus Christ is the foundation of truth. प्रभु यीशुको मण्डली सत्यको जग हो That's very important. I must read it from यो कुरा चाहिँ पढ्नै पर्छ 1 Timothy 3. तिमोथी च्याप्टर Chapter 3. फर्स्ट तिमोथी सेकेन्ड तिमोथी 1 Timothy फर्स्ट तिमोथी पहिलो तिमोथी from verse 15. From verse 15. 15 बाट पढ्ने हो But if I tarry long, that you may know how you should behave in the house of God, which is the church of living God, the pillar and ground of the truth. हालेलुया तपर भाइ 1 Timothy 3:15. 3:15 पहिलो तिमोथी 3:15 मा हामी पढ्ने छौं ताकि कतै म ढिलाए भने पनि परमेश्वरको घराना चर्च मण्डली जो जीवित परमेश्वरको मण्डली हो यो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाम हो यो सत्यको खम्बा र आड हो त्यहाँ कसरी चल्नु पर्छ सो तिमीले जानिराख आमेन Our Lord हालेलुया said when he prayed, प्रभु यीशुले प्रार्थना गर्दा के भन्नुभएको थियो भने sanctify them in your truth. ओ तिम्रो सत्यतामा तिनीहरूलाई शुद्ध गर्नुहोस् Your word is the truth. तपाईको वचन सत्य हो Church of Jesus Christ is founded on the word of God. परमेश्वर प्रभु यीशुको मण्डली वचनमा खरा भएको मण्डली हो वचनमाथि खरा भएको मण्डली हो She is the foundation of the truth. यो वचन नै यो नयाँ मण्डलीको सिद्धान्तको नयाँ नियमको जग हो And she, सत्यको जग हो and she is the house of God. यो मण्डली प्रभु यीशुको परमेश्वरको घर हो घरेना हो She is the place where he can live. त्यो ठाउँमा प्रभु यीशुको बास हुन सक्छ Not just some kind of organization, हो कुनै अर्गनाइजेसनको कुरा होइन not some building. यो कुनै भवनको कुरा होइन God is looking for a place where he can live, where he can stay. परमेश्वरले
कुन ठाउँमा गएर म बस्छौ भनेर बसोबासको ठाउँ खोज्दै आउनु भएको छ परमेश्वर। And as we have read from Genesis 3, हामी 3 अध्यायमा पढेको थियो त्यो उत्पत्तिको। enemy came with a mixture of the word of God and his own interpretation. त्यो Enemy, एनिमी सर्पन Came. परमेश्वरको विरोधी शैतान आफ्नै कुरा परमेश्वरको वचनमा मिसावट गर्दै भरम गर्दै आएको थियो। and that is what is happening in the Christianity all around the world right now. यो कुरा चाहिँ अहिलेको समयको विश्वासी भक्तजहरू क्रिस्चियनको मण्डलीमा भइरहेको छ। But also in the natural world, हो सांसारिक नेचुरल वर्ल्डमा पनि I don't know about Nepal agriculture, नेपालको बारेमा एग्रिकल्चरको बारेमा थाहा छैन। but in our countries, हाम्रै देशमा चाहिँ you need to have a good seed to have a good fruit, good, यदि तपाईँले असल बिउबाट रोप्नुभयो भने फल पनि असल फल फलिन्छ। But they have even come with a mixed seed, which will bring a fruit once, but not anymore. It has no life in itself. यदि हाइब्रिड सिड मिसावट भएको रोप्यो भने फल्छ, बम्पर क्रप फल्छ, राम्रो आम्दानी हुन्छ। त्यसपछि त्योबाट फेरि रोप्यो भने फल्दैन, त्यो बिउ उम्रिँदैन। God has been so merciful to us in this generation. यो समयमा पुस्तामा परमेश्वरले हामीलाई यति दया गर्नुभयो। Even through the science, you can get the lessons about the Word of God. विज्ञानले पनि परमेश्वरको वचनमा सिक्नुपर्छ। वचन God has created that original seed of wheat or whatever other seed there is. परमेश्वरले सबै थोकको सकल बिउ उत्पादन गर्नुभयो र दिनुभयो। If you plant the wheat seed to the ground, it will in its time grow. यदि सकल गहुँको बिउ बोए भने उब्जनी गरे भने And it will bring more. त्यहाँबाट फलिन्छ, धेरै असल फल फलिन्छ, सत्य बिउ फलिन्छ। And that you can take that seed again and you can multiply it again and again. एन्ड देन त्यो गेरा लिएर गएर फेरि अर्को फिल्डमा खेतमा उब्जनी गर्दा धेरै फल्यो, धेरै हुन सक्छ। That's the way of God since the beginning, because Oh. every seed brings according to its kind. परमेश्वरको इच्छा यही थियो कि उहाँको चाहना के थियो कि हरेक बिउ बिजनले आफ्ना किसिमका फल फलियोस्। You can read that in Genesis chapter 1. यो चाहिँ हामीले हेर्न सक्छौँ पहिलो अध्यायमा उत्पत्तिको। God created all the trees. परमेश्वर हरेक चिज बिरुवा रुख स्थापना गर्नुभयो, रोप्नुभयो, And all the animals. अनि हरेक जीव जन्तुहरू स्थापना गर्नुभयो। And then he commanded multiplication. त्यसपछि फेरि फल्दै फुल्दै वृद्धि हुँदै जाओस् भनेर आशिष दिनुभयो। And that happens only through the seed. त्यो चाहिँ बिउद्वारा बिउ। And for 6,000 years now, we could have the same seed and same fruit again and again. 6,000 वर्ष बितिसके भने त्यो सकल बिउ चाहिँ बोया वर्षैपछि गर्दै गर्दै अहिलेसम्म भइरहेको छ सकल बिउ। But in our time, तर हाम्रै युगमा चाहिँ the science is so high, विज्ञानको यतिसम्म डेभलपमेन्ट भएको छ, advanced, यति एडभान्स भएको छ। that they have even taken the seed and modified it. परमेश्वरको सकल बिउलाई मोडिफाई गरेर विभिन्न किसिमको बनाएर हाइब्रिड बनाएर चाहिँ बोया उब्जनी गरिरहेको छ अहिले। And today you can go to the shop and you can buy a watermelon without any seed in it. आज त बजारमा गएर हामीले वाटरमेलन भने के हो खरबुजा किन्न सक्छौँ कि बिउ एउटा पनि नभएको, दाना एउटा पनि नभएको। It's nice when you eat and there are seeds in it. It's easier to eat. यो खानु त मात्रै मजा छ, बिउ थुक्नु परेन, गेरा निकाल्नु परेन मुखबाट। But because it is a mixture, it will never multiply itself. त्यो चाहिँ हाइब्रिड हो। There will never come new life through it, through the seed which is there. त्यहाँबाट बिउ हुँदैन, बिउ हुँदैन, रोप्नु पाउँदैन, एकपल्टको मात्रै हो त्यो। त्यो खाएर क्यान्सर हुन्छ, मर्छ And we मात्रै। have this in the natural life as an example for spiritual life. यसरी हामी भौतिक भागो जस्तै आत्मिक पनि त्यस्तै हो। The original seed which came from the lips of God is this precious word of God and nothing else. हामी शर्मा भएको पवित्र वचन जो बहुमूल्य वचन चाहिँ परमेश्वरको मुखबाट निक्लेको वचन हो। It starts in Genesis and it ends in Revelation. हो, उत्पत्तिदेखि सुरु गरेर प्रकाशको किताबमा अन्त हुन्छ। And if you are born again, then you are born again only through this seed. यदि नयाँ जन्म जो पाउन चाहन्छ भने अरू कुनै चिजबाट नयाँ जन्म हुँदैन, सिर्फ परमेश्वरको अविनाशी वचनबाट मात्रै मानिस नयाँ गरी जन्म पाउँदछ। Because when you hear some kind of mixture of the gospel and some traditions, then you are maybe born to denomination, to the kingdom. हेर्नुहोस्,
भविष्यको सकल सुसमाचारमा मिसावट गर्दै घटाउँदै जोड्दै बनाएका डिफोर्म भएका यो सुसमाचार जो प्रचार गरिरहेको छ यही पनि उद्धार पाउँदैन, मुक्ति पाउँदैन, चङ्गाई पाउँदैन, केही पनि पाउँदैन। And that is why it is so important त्यसै कारणले धेरै महत्त्वपूर्ण कुरा त यही हो, to preach to the people unmixed, to clean, pure word of God. हामीले सकल वचन हामीले प्रचार गर्नुपर्छ, शुद्ध वचन प्रचार गर्नुपर्छ, मानिसले बनाएको परम्परा रीतिरिवाज अनि होइन। And when you receive it and you believe it in your heart, यदि तिमीहरूले आफ्नो हृदयमा विश्वास गर्दछ भने then it is not the life of some pope or a life of some denomination which is in you. It is the life of God who is in heaven, which is manifested in you. हो परमेश्वरको सकल वचन ग्रहण गरेपछि मानिसले बनाएको शिक्षा, अरू मण्डलीको शिक्षा, अरू केहरूको होइन, सकल शिक्षा प्रचार गरेपछि हामीले उद्धार पाउँछ, मुक्ति पाउँछ। Which was in Jesus Christ will then be manifested through you. प्रभु येशूमा भएको सकल परमेश्वरको आत्मा हामी कहाँ प्रकट हुन्छ, हाम्रै हुन्छ, त्यो हाम्रो मान्य Because हुन्छ। Jesus Christ was also conceived by the word of God. प्रभु येशू पनि स्वर्गबाट लिएर आएको, गाब्रिएलले लिएर आएको सकल वचनबाट मरियमले ग्रहण गरेपछि वो जन्म लिएको हो नि त, जन्म पाएको हो नि त। बिउ त परेपछि जन्म भएको, बिउ पाएन भने कसरी जन्म थियो वहाँ? Angel Gabriel came to Mary with a promise which was written in Old Testament. पुरानो नियममा लेखेको एउटा भविष्यवाणी फेरि गाब्रिएल अगमवक्ता स्वर्गदूत आएर मरियमले बताए, मरियमले त्यो ग्रहण गरे, तपाईँ विश्वास गरे, त्यसपछि ऊ गर्भवती भए। But when the time came and Mary received the seed, मरियमले the Son of God was born. स्वर्गदूतले ल्याएको वचनमा म विश्वास गरे, त्यसलाई ग्रहण गरे, त्यसपछि मरियम गर्भवती भए, त्यसपछि एउटा छोरो जन्माए। But because he was only firstborn among many brethren, in the same way we are born as his brothers. शरीर गर्दा प्रभु येशू सबै जन्मेको पहिलो जन्मेको अगौटे फल भए। Through the same seed of the word of God. ओ परमेश्वरको अविनाशी वचनद्वारा Blessed be the name of the Lord. परमेश्वरको नामको धन्य होस्। God has made salvation very easy and simple to follow. परमेश्वरले दिनुभएको उद्धार मुक्तिको वचन सजिलो छ, गाह्रो छैन। But we have to put aside our own thinking, our own way of things. तर त्यसलाई ग्रहण गर्नुको निम्ति हामीले आफ्नैको परम्परा, रीतिरिवाज, को सिद्धान्त, हरेक चिजहरू चाहिँ अलि पाखा राखेर परमेश्वरको वचनको प्रशुद्ध अगाडिमा बढ्नुपर्छ। Because scripture says that your thoughts and my thoughts are so far away as heaven from earth. मेरो सोच विचार, मेरो बाटो तिमीहरूको भन्दा धेरै अग्लो छ भनेर प्रभुले भन्नुभएको। माई वेज आर हायर देन योर वेज, माई थॉट्स आर भेरी मच डिफरेंट फ्रम योर थॉट्स। So we have to be found in the word of God. हामी वचनमा प्रकट भएको देख्नुपर्छ। And in Jesus Christ the will of God was manifested. परमेश्वर प्रभु येशूद्वारा परमेश्वरको वचन प्रकट शिक्षा पूरा गर्नु भन्नु फुलफिल गर्नुभयो। And in the same way it must be manifested in all the sons and daughters of God. हरेक परमेश्वरको छोराछोरीको जीवनमा पनि परमेश्वरको वचन पूरा हुनुपर्छ, As our प्रकट Lord गर्नुपर्छ। said, as our Lord said, हामी प्रभुले भन्नुभयो जस्तै not those who say about a father, but those who do the will of God. Those are true sons of God. जसले परमेश्वरको इच्छा पूरा गर्छ तिनीहरू त परमेश्वरको। But and we could continue with this more and more and go deeper and deeper. तो हामीले थोडा 20 मिनटको 20 मिनट्स अन्त फेरि आउनेछौँ अनि बेला यो सिधाउने। God willing, we will use some other time for that. हो त्यसको लागि चाहिँ फेरि तिमीहरू एकछिन 20 मिनट